हेलो नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामी चाहिँ अहिले बीएससी सोसाइटीको फर्स्ट सेमेस्टरको डिजिटल लजिक भन्ने सब्जेक्टको भिडियो सिरिजमा छौँ। हामीले लास्ट भिडियोमा चाहिँ नम्बर सिस्टमको बारेमा पढेको थियौँ। बाइनरी नम्बर सिस्टम, डेसिमल नम्बर सिस्टम, अक्टल नम्बर सिस्टम र हेक्साडेसिमल नम्बर सिस्टम गरेर चारवटा नम्बर सिस्टमको बारेमा हल्का फुल्का थ्योरी हेऱ्यौँ हैन। अब आज चाहिँ न्युमेरिकल गराउँदैछु। नम्बर कन्भर्जनमा चाहिँ डेसिमल टु बाइनरी सकियो र यसै गरी फ्र्याक्सनल डेसिमल टु बाइनरी पनि सकिसक्यो। अब आज चाहिँ डेसिमल टु अक्टल है। ल अब डेसिमल टु अक्टल हेरौँ है त। यसमा के भनेको छ भन्दा फर्स्टमा डिभाइड द गिभन नम्बर बाई 8 भनेको छ है। फर्स्टमा चाहिँ दिएको नम्बरलाई 8 ले डिभाइड गर्नु पर्यो। सेकेन्डमा राइट द क्वोसिएन्ट अन्डर द नम्बर, नाउ इट बिकम्स न्यू नम्बर। अब जुन चाहिँ हामीले रिमाइन्डरमा राखेको नम्बर थियौँ, रिमाइन्डर बाँकी आयो अनि तलपट्टि क्वोसिएन्ट लेख्यौँ नि, हो यो क्वोसिएन्ट चाहिँ इट बिकम्स न्यू नम्बर है। राइट द रिमाइन्डर इन द राइट साइड। अब यो रिमाइन्डर चाहिँ राइट साइडमा लेखिन्छ। रिपिट स्टेप्स A to C until 0 is produced as the new number। जबसम्म 0 आउँदैन तबसम्म स्टेप्स A र C चाहिँ हामीले रिपिट गर्नु पर्यो। अब द नम्बर रिटर्न एज रिमाइन्डर इन रिभर्स अर्डर द्याट इज बटम टु टप इज द रिक्वायर्ड अक्टल नम्बर भनेको छ। अब लास्टमा 0 आइसकेपछि यसलाई चाहिँ हामीले रिभर्स अर्डरमा लेख्नु पर्यो, तलदेखि माथि, द्याट इज बटम टु टप है। यो चाहिँ हाम्रो रिक्वायर्ड अक्टल नम्बर रहेको छ। ल अब यसको एउटा इक्जाम्पल चाहिँ गरेर हेरौँ है त। ल एउटा इक्जाम्पल हेरौँ है त। डेसिमल टु अक्टल है। अब डेसिमललाई अक्टलमा लैजानु पर्यो है त। अब एउटा इक्जाम्पलमा चाहिँ के छ भन्दा 405 डेसिमल भएको भएर बेसमा 10 भयो। अब अक्टलमा के हुन्छ, बेसमा 8 हुन्छ है। यो त हामीलाई थाहा नै छ। ल अब 405 लाई अक्टलमा लैजाने भनिसकेपछि अब यसलाई हामीले 8 ले डिभाइड गर्नु पर्यो। अब 8 5 जा 40 अनि अब 5 लाई त 8 ले खाँदैन, 5 0 नै भयो। अब रिमाइन्डर कति आयो, 5 आयो। अब 8 6 जा 48 2 आयो। अब 8 ले 6 लाई त खाँदैन, 8 0 भयो, 6 आयो। अब हाम्रो जबसम्म 0 आउँदैन तबसम्म कन्टिन्यू गरिराख्ने भनेको थियो नि अघि। स्टेप्स A र C स्टेप चाहिँ यसलाई चाहिँ रिपिट गर्नुपर्छ भनेको थियो, तर अब हाम्रो 0 आइसक्यो। अब 0 आइसकेपछि चाहिँ अब हामीले यो रिभर्स अर्डरमा तलबाट माथिसम्म लगाएर यसरी लेख्नुपर्छ। त्यो भनेको कति आयो, 405 को 10 इज इक्वल टु 6 2 5 8 बेस 8 आयो। अब यो चाहिँ हाम्रो अक्टल नम्बर हो है। यसलाई चाहिँ अब देयरफोर 405 डेसिमल इज इक्वल टु 625 अक्टल। ल अब यति भएपछि डेसिमलबाट अक्टलमा लैजाने पनि हामीलाई आयो है त। जे क्वेसन सोधे पनि गर्ने हामीले यही नै हो, 8 ले डिभाइड गर्नु पर्यो। त्यसपछि जबसम्म 0 आउँदैन तबसम्म चाहिँ गर्दै जाने, अनि जब 0 आउँछ, 0 आइसकेपछि 0 बाहेकको अरू डिजिटलाई चाहिँ रिभर्स अर्डरमा फ्रम बटम टु टप हामीले लेख्नु पर्यो है।
तर लास्टमा बेसमा 8 लेख्न छुटाउनु भएन र क्वेसनमा चाहिँ बेसमा अब डेसिमल छ भने 10 लेख्नु पर्यो, बाइनरी छ भने 2 लेख्नु पर्यो, अक्टल छ भने 8 लेख्नु पर्यो, हेक्साडेसिमल छ भने के लेख्नु पर्यो, याच पनि लेखे भयो अथवा 16 लेख्नु पर्यो है। ल ठिक छ। अब यो रह्यो डेसिमल टु अक्टल। अब डेसिमलमा अब यसमा चाहिँ पोइन्ट नभएको डेसिमल भयो हैन। अब पोइन्ट आयो भने चाहिँ के हुन्छ, फ्र्याक्सनल डेसिमल भयो भने फ्र्याक्सनमा कसरी गर्ने भनेर त्यो फेरि अर्को छुट्टै छ है। फ्र्याक्सनल डेसिमल टु अक्टल। यो रह्यो डेसिमल टु अक्टल, यो चाहिँ फ्र्याक्सनल डेसिमल टु अक्टल है। अब यसमा चाहिँ के गर्ने यसको प्रोसेस चाहिँ फर्स्टमा हामी थ्योरिटिकल हेरिहालौँ है। त्यसपछि ल फ्र्याक्सनल डेसिमल टु अक्टल के छ, के भनेको छ हेरौँ है त। मल्टिप्लाई द फ्र्याक्सनल पार्ट बाई 8। योमा पनि त्यही नै हो। हामीले माथिपट्टि फ्र्याक्सनल डेसिमल टु बाइनरी गर्दाखेरि जे गरेको थियौँ यो पनि सिमिलरली उस्तै नै हो सबै चिज, तर त्यसमा चाहिँ मल्टिप्लाई बाई 8 गर्नु पर्यो। यसमा चाहिँ अक्टल भएको भएर उतापट्टि बाइनरी भएको भएर चाहिँ हामीले मल्टिप्लाई बाई 2 गर्नु पर्यो थियो है। ल पोइन्ट ए हेरौँ है त। मल्टिप्लाई द फ्र्याक्सनल पार्ट बाई 8, द रिजल्ट कन्टेन्स एन इन्टिजर पार्ट एन्ड फ्र्याक्सनल पार्ट भनेछ। अब राइट द इन्टिजर नम्बर एन्ड द फ्र्याक्सनल नम्बर इन द रेस्पेक्टिभ कलम। नाउ द फ्र्याक्सनल पार्ट बिकम्स न्यू फ्र्याक्सन। यो चाहिँ अगाडिकोमा जसरी हामीले गरेको थियौँ त्यसरी नै जब नयाँ फ्र्याक्सनल पार्ट आउँछ त्यो चाहिँ न्यू फ्र्याक्सन भन्छ। अब नयाँ आउँछ फेरि त्यसलाई फेरि मल्टिप्लाई बाई 8 गर्नुपर्छ। त्यसरी नै अब रिपिट स्टेप A to C until the fractional part becomes 0 or the desired place after decimal is obtained भन्छ। यसमा पनि त्यही नै हो। जबसम्म 0 आउँदैन तबसम्म हामीले रिपिट गरिराख्नुपर्छ त्यो स्टेप्सहरूलाई है। अब जब रिपिट गरेर सकिन्छ हामीसँग एन्सर आउँछ नि, त्यसपछि चाहिँ द नम्बर इन द इन्टिजर पार्ट फ्रम टप टु बटम इज द रिक्वायर्ड फ्र्याक्सनल अक्टल नम्बर भन्छ। अब यसमा चाहिँ हामीले बटमबाट टप होइन कि टपबाट बटम गर्नु पर्यो। हामीले रिभर्स अर्डरमा गरेको थियौँ उतापट्टि होइन। डेसिमल टु अक्टल गर्दाखेरि हामीले रिभर्स अर्डरमा लेखेको थियौँ एन्सरलाई। अब चाहिँ फ्र्याक्सनल डेसिमल टु अक्टल आएपछि चाहिँ हामीले टप टु बटम लेखिन्छ होइन। हाम्रो रिक्वायर्ड एन्सर चाहिँ टपबाट बटममा लेखिन्छ, माथिदेखि तलसम्म लेख्दै गइन्छ। तलदेखि माथिसम्म लेखिँदैन कि माथिदेखि तलसम्म लेखिन्छ है। ल अब यसकै पनि एउटा म इक्जाम्पल दिएर हजुरहरूलाई गरेर देखाइदिन्छु। ल अब फ्र्याक्सनल डेसिमल टु अक्टलको हेरौँ है त। एउटा इक्जाम्पल छ। इक्जाम्पल चाहिँ 0.062510 इज इक्वल टु वाट 8 भनेको छ। अब यो 8 चाहिँ छुटाउनु हुँदैन हामीले। अक्टल भइसकेपछि अक्टललाई डेनोट गर्ने चिज 8 हो नि त। यसको बेसले नै थाहा हुने हो नि त, अक्टल हो कि बाइनरी हो कि डेसिमल हो कि हेक्साडेसिमल हो भन्ने यो बेसले गर्दा थाहा हुन्छ। त्यही भएर हामीले यो बेस चाहिँ लेख्नै पर्ने हुन्छ है। अनि मैले यो इक्जाम्पल चाहिँ हाम्रो यो किताबमै भएको इक्जाम्पल दिइरहेको छु, किनभने अब किताबमै भएको अहिले झ्याप्प गर्नलाई पनि सजिलो हुन्छ, हेर्नलाई र तपाईँहरूलाई बुझ्नलाई पनि सजिलो हुन्छ नि त। त्यो भएर मैले किताबकै इक्जाम्पल गरिदिइरहेको छु। अरू कुनै नयाँ क्वेसनहरू नयाँ इक्जाम्पलहरू त्यस्तो कुनै नआएको छ भने चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है त। ल अब यो क्वेसन सल्भ गरौँ है। अब यसको लागि चाहिँ एउटा टेबल बनाउँछु म पहिला। फ्र्याक्सनल डेसिमल
अनि अपरेसन के हुन्छ अनि प्रोडक्ट फ्रैक्शनल पार्ट ल अब 0.0625 छ हैन अब यसलाई हामीले यसको अपरेसन के हुन्छ भन्दा मल्टिप्लाई बाइ केले गर्नु पर्यो 8 है अब 0.0625 लाई मल्टिप्लाई बाइ 8 गर्दाखेरि के हुन्छ 0.5 आउँछ है अब यसको फ्र्याक्सनल पार्ट के भयो 0.5 भयो इन्टिजर पार्ट के भयो 0 भयो अब हाम्रो फ्र्याक्सनल पार्ट न्यू फ्र्याक्सनल पार्ट 0.5 भयो अब यसलाई पनि अपरेसन के हुने भयो मल्टिप्लाई बाइ 8 भयो 4.0 आयो मल्टिप्लाई गर्दा त्यसपछि हाम्रो फ्र्याक्सनल पार्ट कति भयो 0.0 भयो इन्टिजर पार्ट कति भयो 4 भयो ल अब जब हाम्रो फ्र्याक्सनल पार्ट 0.0 आयो नि अब हाम्रो स्टेप सकियो ल अब माथिबाट तलसम्म लेख्नु पर्यो तल लेख्दाखेरि हेन्स 0.0625 10 इज इक्वल टु कति आयो 0.04 आयो यो चाहिँ कति भयो 8 भयो यो डेसिमल यति अक्टलमा कन्भर्ट भएछ है त यो थियो फ्र्याक्सनल डेसिमल टु अक्टल फ्र्याक्सनमा भएकोलाई कसरी चाहिँ अक्टलमा लैजाने भन्दा मल्टिप्लाई बाइ 8 गर्ने आको प्रोडक्ट बाट फ्र्याक्सनल पार्ट र इन्टिजर पार्ट छुटाउने अनि आको फ्र्याक्सनल पार्ट अब जस्तै यो हाम्रो प्रोडक्ट छ हैन प्रोडक्टको फ्र्याक्सनल पार्ट कति भयो यो पछाडीको पार्ट भयो नि त यो भाग भयो त्यही भएर 0.5 भयो अगाडिको यो पार्ट भनेको इन्टिजर पार्ट भयो त्यसैले 0 भयो अब यो इन्टिजर पार्ट त अहिले अब हाम्रो के गर्नु पर्दैन त्यही भएर अब यो 0.5 फ्र्याक्सनल पार्ट हाम्रो न्यू नम्बर हुन्छ के न्यू फ्र्याक्सनल डेसिमल हुन्छ यो चाहिँ भनेको 0.5 यहाँ आयो अब यसलाई फेरि मल्टिप्लाई बाइ 8 भयो अब मल्टिप्लाई बाइ 8 गरेपछि कति आयो 4.0 आयो अब यसको फ्र्याक्सनल पार्ट यो रहेछ इन्टिजर पार्ट चाहिँ यो रहेछ है भनेको 0.0 आयो फ्र्याक्सनल पार्ट इन्टिजर पार्ट 4 आयो अब जबसम्म फ्र्याक्सनल पार्ट 0 आउँदैन तबसम्म हामीले यो स्टेपलाई कन्टिन्यू गरिराख्नु पर्छ स्टेप रिपिट गरिराख्नु पर्छ तर 0.0 आइसकेपछि गर्नु परेन अब सक्यो एन्सर कति आयो 0.04 आयो है ल अब हाम्रो नेक्स्ट छ डेसिमल टु हेक्साडेसिमल है अब डेसिमलबाट हेक्साडेसिमलमा लैजाँदा के गर्नुपर्छ त हेक्साडेसिमल भनेको यसको बेस कति हुन्छ 16 हुन्छ अथवा एच भनेर पनि लेख्न सकिन्छ अब डेसिमलबाट हेक्साडेसिमलमा कन्भर्ट गर्नु पर्यो भने के गर्नुपर्ने रहेछ यो स्टेप्सहरु चाहिँ याद गरौँ है त यो स्टेप्सहरु एक्जामको लागि इम्पोर्टेन्ट पनि हुन्छ र यो स्टेप्स चाहिँ सबै स्टेपहरु लेख्नुपर्ने हुन्छ एक्जाममा यदि सोध्यो भने अब न्यूमेरिकल मात्र दिएर क्वेशन मात्र न्यूमेरिकल मात्र छ भने चाहिँ पर्दैन सिधै सल्भ गर्दिदा हुन्छ हैन यदि चाहिँ फर्स्टमा चाहिँ अब डेसिमल टु हेक्साडेसिमलमा लैजाने स्टेप्स के हो व्हाट आर द स्टेप्स that are used to convert decimal into hexadecimal number system भन्यो भने चाहिँ सुरुमा पुरै स्टेप्स लेख्नु पर्यो र एउटा एक्जाम्पल दिएर चाहिँ कन्भर्ट गरेको पनि देखाउनु पर्यो
यदि हैन स्टेप्स नसोधिकन यदि क्वेशन मात्र न्यूमेरिकल मात्र सोधेछ भने चाहिँ डाइरेक्टली कन्भर्ट गरिदिँदा हुन्छ है त। ल हेरौँ है त के लेखेछ। डिभाइड द गिभन नम्बर बाई 16। दिएको नम्बरलाई चाहिँ हामीले फर्स्टमा चाहिँ 16 ले डिभाइड गर्नु पर्यो। त्यसपछि राइट द कोसेन्ट अन्डर द नम्बर। नम्बरको तलपट्टि बाँकी भएको कोसेन्ट लेख्नु पर्यो। नाउ इट बिकम्स न्यू नम्बर है। एज इट इज पहिला जस्तो थियो त्यसरी नै गरिरहेछ। अनि अर्को भनेको राइट द रिमाइन्डर इन द राइट साइड। अब यो राइट साइडमा आएको जति सबै के हो रिमाइन्डर हो है। अनि रिपिट स्टेप्स A to C until 0 is produced as the new number। अब 0 प्रड्युस नभइन्जेलसम्म के गर्ने रिपिट गरिराख्ने भन्छ। अब लास्टको भनेको द नम्बर रिटर्न एज रिमाइन्डर इन रिभर्स अर्डर द्याट इज बटम टु टप इज द रिक्वायर्ड अक्टल नम्बर। अब जुन चाहिँ लास्टमा एन्सर आउँछ नि त्यो एन्सर आएकोमा चाहिँ रिभर्स अर्डरमा तलबाट माथिसम्म लेख्दै जानुपर्ने भयो। त्यो नै हाम्रो रिक्वायर्ड अक्टल नम्बर हो है। अब यसको इक्जाम्पलमा 495 लाई हेक्साडेसिमलमा कन्भर्ट गरेको छ है त। अब यसलाई पनि हामीले छुट्टै गरेर हेर्छौँ। डेसिमल टु हेक्साडेसिमल। अब यसको इक्जाम्पलमा के छ 495 10 इज इक्वल टु वाट 16 भनेछ। यो त 16 भनेको बेस भयो। यो कुराहरू हामीले बिर्सिनु हुँदैन है, छुटाउनु पनि हुँदैन इक्जाममा। अब 495 लाई 16 ले डिभाइड गर्नु पर्यो। अब के हुन्छ भन्दा 16 कति जा 16 3 जा 48 हुन्छ। 48 भएपछि कति बाँकी रह्यो यहाँ 1 बाँकी रह्यो 15 भयो। 16 ले 15 लाई खाँदैन त्यही भएर 0 राखेर बाँकी कति आउँछ 15 रिमाइन्डर आयो है। ल अब फेरि फेरि 16 ले 1 जा मात्र खान्छ हैन। कति बाँकी रह्यो रिमाइन्डर भन्दा 14। अब 16 0 जा 1 आयो है। ल अब आकोमा चाहिँ रिभर्स अर्डरमा। अब यसलाई पनि हामीले बटमबाट टपमा लेख्दै जानु पर्यो भनेको चाहिँ हेन्स 495 10 इज इक्वल्स टु 1। अब हो ल अब चाहिँ अब यो 14 भनेको के हो र 15 भनेको के हो। अब हामीलाई 1, 14, 15 यसरी त हामीले लेखिँदैन हैन। किनभने अब हामीले हेक्साडेसिमलमा त के पढेको थियौँ फर्स्टमा 0 बाट 9 सम्म हुन्छ। अनि त्यसपछि 10 बाट चाहिँ 10 बाट 15 सम्म चाहिँ के हुन्छ ए बाट ए बी सी डी ई एफ गर्दै यसरी हुन्छ 1 2 3 4 5 10 11 12 13 14 15। ल ठिक छ है। 10 यसरी 11 12 13 14 15 हुन्थ्यो। ल अब यही हेरौँ है त। 14 भनेको के रहेछ ई रहेछ। 15 भनेको के रहेछ एफ रहेछ। अब यसलाई हामीले लेख्दा 1 ई एफ भनेर लेख्नुपर्छ यसरी 16। यसो सबै मेटिदिन्छ है त।
ल अब डेसिमलबाट हेक्साडेसिमलमा लैजाने पनि हामीले गऱ्यौँ है। अब फ्र्याक्सनल डेसिमल टु हेक्साडेसिमल। अब फेरि फ्र्याक्सनल कुरा आयो है। अघि हामीले फ्र्याक्सन नभएको वाला थियो, अब चाहिँ फ्र्याक्सन भएको वालालाई कसरी लैजाने हेक्साडेसिमलमा। सबै उस्तै छ, केही गाह्रो छैन। जस्ट बाइनेरी हो भने 2 ले मल्टिप्लाई छ, 2 ले डिभाइड छ। अनि अक्टल हो भने 8 ले मल्टिप्लाई, 8 ले डिभाइड छ। हेक्साडेसिमलमा 16 ले पहिला सुरु डिभाइड गर्यो, अब मल्टिप्लाई। अरू केही गाह्रै छैन, अरू सबै सिमिलर हो है। मल्टिप्लाई द फ्र्याक्सनल पार्ट बाई 16, द रिजल्ट कन्टेन्स एन इन्टिजर पार्ट एन्ड द फ्र्याक्सनल पार्ट। राइट द इन्टिजर नम्बर एन्ड द फ्र्याक्सनल नम्बर इन द रेस्पेक्टिभ कलम भनेछ। अगाडि जसरी जे थियो त्यही हो है। नाउ द फ्र्याक्सनल पार्ट बिकम्स न्यू फ्र्याक्सन। अनि रिपिट स्टेप A to C until the fractional part becomes 0 or the desired place after decimal is obtained भन्छ। अनि लास्टको पोइन्ट भनेको द नम्बर इन द इन्टिजर पार्ट फ्रम टप टु बटम इज द रिक्वायर्ड फ्र्याक्सनल हेक्साडेसिमल नम्बर। यही नै रहेछ हेक्साडेसिमल नम्बर। अब यसमा चाहिँ हामीले टपबाट बटमतिर झर्नु पर्यो, यसरी टपबाट बटमतिर झर्नु पर्यो, न कि बटमबाट टप है त। अब यसको इक्जाम्पल पनि दिएको छ। अब यसलाई पनि हामीले एकफेर गरेर स्टेप बाई स्टेप हेरौँ। त्यस्तो गऱ्यो भने हजुरहरूले पनि राम्रोसँग क्लियर हुनुहुन्छ, स्टेप स्किप हुँदैन, अनि के गरेको रहेछ भनेर क्लियरली बुझिन्छ। ल अब छ फ्र्याक्सनल डेसिमल टु हेक्साडेसिमल। ल अब यसमा चाहिँ के गर्ने, इक्जाम्पल एउटा लिउँ है त। 0.62 10 इज इक्वल्स टु वाट 16। ल फ्र्याक्सनल डेसिमल है। ऑपरेशन प्रोडक्ट र यो इन्टिजर पार्ट है। फर्स्टमा इक्जाम्पलमा हामीलाई दिएको नम्बर नै हाम्रो इनिसियल हुने भयो, त्यसपछि यसलाई मल्टिप्लाई बाई 16 मल्टिप्लाई गर्दा कति हुँदो रहेछ 9.92 हुन्छ। अब 9.92 भएपछि फ्र्याक्सनल पार्ट हाम्रो के भयो फेरि हेरौँ है त। यति भनेको हाम्रो फ्र्याक्सनल पार्ट भयो, यो भनेको हाम्रो इन्टिजर पार्ट भयो। अब फ्र्याक्सनल पार्ट कति रहेछ 0.92, इन्टिजर पार्ट कति रहेछ 9 मात्र रहेछ है त। अब यसलाई चाहिँ अब यो नयाँ फ्र्याक्सनल पार्ट हाम्रो के हुन्छ, नयाँ नम्बर हुन्छ। त्यसको लागि 0.92 भयो। अब यसलाई पनि मल्टिप्लाई बाई 16 अनि मल्टिप्लाई बाई 16 गर्दा कति हुने भयो 14.72 हुन्छ। अब 72 भएपछि चाहिँ यसको फेरि के भयो, फ्र्याक्सनल पार्ट भनेको यति भयो, इन्टिजर पार्ट भनेको यो भयो।
अब 0.72 अनि इन्टिजर पार्ट कति भयो 14 रहेछ। अब 0.72 लेख्नु पर्यो, फेरि मल्टिप्लाई बाई 16 अनि कति भयो, मल्टिप्लाई गर्दा कति हुँदो रहेछ 11.52। अब यसमा पनि 52 भनेपछि कति भयो 0.52 भयो अनि अर्को 11 भयो। अब फेरि यसलाई लेख्दाखेरि कति भयो 0.52 भयो। अब यसलाई फेरि मल्टिप्लाई बाई 16 कति हुँदो रहेछ 8.32। अब यसमा पनि के भयो 0.32 यता भयो, यो 8 यता भयो है त। ल फेरि 0.32 मल्टिप्लाई बाई 16 हैन। अनि त्यसपछि कति हुने भयो फेरि 0.32 मल्टिप्लाई गर्दा 0.32 मल्टिप्लाई बाई 16 गर्दा कति हुन्छ 5.12 हुन्छ। अब यो फेरि 0.12 भयो 5 यता आयो। अब यसरी नै गर्दै जाँदा त एकदमै धेरै आयो हैन। त्यही भएर चाहिँ हामीले अब यतिपछि नै हामीले स्टप गरिदिँदा हुन्छ है। ल अब यसपछि नै स्टप गरिदियो भने हुन्छ। त्यसको लागि चाहिँ अब हामीसँग 11 भनेको कति हो 11 भनेको बी भयो है, 10 भनेको ए भएपछि 11 भनेको बी भयो। यसरी नै 12 13 14 गर्दा 14 भनेको कति हुँदो रहेछ ई हुँदो रहेछ। अब यसलाई हामीले कसरी लेख्ने भन्दा टप टु बटन है त। ल अब हाम्रो एन्सर कति भयो भन्दा हेन्स (0.62 डेसिमल इज इक्वल टु 9 EB85। अब यसपछि पनि अरू पनि आउँछ, त्यही भएर हामीले डट डट गरेर 16 लेख्दा पाइन्छ है त। अब यो पनि सक्यो फ्र्याक्सनल डेसिमल टु हेक्साडेसिमल। हामीले के गर्यौं अघि भन्दा आजको यो क्लासमा हामीले के गर्यौं भन्दाखेरि फर्स्टमा डेसिमलबाट अक्टलमा लयौं हैन, फेरि त्यसपछि फ्र्याक्सनल डेसिमल अक्टलमा लयौं अनि डेसिमल टु हेक्साडेसिमल गर्यौं। अब फ्र्याक्सनल डेसिमलबाट हेक्साडेसिमल पनि सक्यो। अब अर्को के छ हेरौँ है त। अब छ बाइनरी टु डेसिमल। अब बाइनरीबाट हामीले डेसिमलमा कसरी लैजाने त नि, यो चाहिँ अलिकति अब फरक छ, अलिकति डिफरेन्स छ अरू भन्दा। फर्स्टमा के भनेछ राइट बाइनरी डिजिट एज पावर अफ 2 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट स्टार्टिङ फ्रम 0 भन्छ। फर्स्टमा चाहिँ बाइनरी डिजिटलाई लेख्ने हैन, राइट बाइनरी डिजिट एज पावर अफ 2 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट, 0 बाट स्टार्ट हुन्छ त्यसपछि इन्क्रिज हुँदै जान्छ, लेफ्टबाट राइटमा जाँदा डिक्रिज हुँदै जान्छ, राइटबाट लेफ्टमा जाँदा इन्क्रिज हुँदै जान्छ। अनि त्यसपछि इन्क्रिज हुँदै गएर अब यही इक्जाम्पलमा हेरौँ न हामीले। अब जस्तै 1 1 1 0
2 यो भनेको बाइनेरी है। यसलाई चाहिँ व्हाट 10 भनेको छ। 10 भन्ने बित्तिकै डेसिमल। अब यसमा कन्भर्ट गर्दा के हुने भयो त भन्दा 1 into 2 plus 1 into 2 plus 1 into 2 plus 0 into 2 पहिला यति गर्ने। त्यसपछि लास्टबाट पावर 0 बाट स्टार्ट हुन्छ 1 2 3 यसरी नै बढ्दै जान्छ है। राइटबाट लेफ्टमा आउँदा चाहिँ स्टार्टिङ 0 बाट भएर इन्क्रिज हुँदै जान्छ पावरमा। अब 2 to the power 3 भनेको कति हो 8 प्लस 2 to the power 2 भनेको 4 प्लस 2 प्लस 0 गर्दा कति आयो 14। यो रहेछ हाम्रो डेसिमल। अब therefore 11102 is equals to 14 10। यो 10 लेख्न बिर्सिनु भएन किनभने यसैले हामीलाई इन्डिकेट गर्छ दैट इज डेसिमल नम्बर सिस्टम भनेर है। त्यही भएर यसलाई चाहिँ हामीले कहिले स्किप गर्नु हुँदैन, बिर्सिनु पनि हुँदैन। हाम्रो मार्क्स काटिन्छ। हामीलाई मिलेर आछ मिलेछ त्यसको आन्सर भने पनि त्यसको चाहिँ मार्क्स काटिरा हुन्छ हामीले बेस नलेखेर। अब अर्को छ फ्र्याक्सनल बाइनेरी टु डेसिमल। अब यसमा पनि फ्र्याक्सनल बाइनेरी छ है। अब यो कसरी गर्ने रहेछ त भन्दा राइट द बाइनेरी नम्बर एज द नेगेटिभ पावर अफ 2 फ्रम लेफ्ट टु राइट स्टार्टिङ फ्रम पोइन्ट एज -1 -2 एन्ड सो अन। अब यसमा पनि बाइनेरी नम्बर लेख्ने अनि त्यसपछि चाहिँ नेगेटिभ पावर हुँदो रहेछ यसमा चाहिँ। अब अघि 0 1 2 थियो भने अब यसमा चाहिँ -1 -2 -3 भएर यसरी नै नेगेटिभ पावर हुँदो रहेछ। अनि अफ 2 फ्रम लेफ्ट टु राइट लेफ्टबाट राइटतिर आउँदो रहेछ स्टार्टिङ फ्रम पोइन्ट एज -1 -2 एन्ड सो अन। त्यसपछि अब बीमा नेक्स्ट कन्भर्ट इच पावर अफ 2 इन्टु इट्स डेसिमल इक्विभ्यालेन्ट। अब त्यसलाई चाहिँ डेसिमल इक्विभ्यालेन्टमा कन्भर्ट गर्ने अनि लास्टमा चाहिँ एड अल डेसिमल इक्विभ्यालेन्ट नम्बर अब सबैलाई एड गरिदिने है। अब यहाँ एउटा इक्जाम्पल छ 0.001 यसको बेस 2 यसलाई वाट 10 भनेछ। अब यसलाई चाहिँ डेसिमलमा लैजाँदा के गर्नु पर्यो 0 into 2 प्लस 0 into 2 प्लस 1 into 2। अब यसलाई चाहिँ यहाँबाट स्टार्ट यहाँबाट -1 -2 -3 है। अब 2 को पावर -1 भनेको जेले मल्टिप्लाई 0 लाई जेले मल्टिप्लाई गरे पनि के भयो 0 भयो प्लस यो पनि 0 भयो प्लस यो के भयो 1/2 to the power 3 भनेको 8। अब यति सबै जोड्दाखेरि कति आउँछ 0.125 आयो। हेन्स 0.001 to the power 2 कति हुँदो रहेछ 0.125 10 मा जाँदो रहेछ। डेसिमल हो नि त त्यही भएर। ल अब यो पनि एकदमै सजिलो रहेछ। अब जाउँ अक्टल टु डेसिमल। अब यहाँसम्म चाहिँ केही बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट बक्समा सोधिहाल्नु होला है। क्वेसन भए पनि अथवा केही कन्फ्युजन भए पनि यहाँनिर कसरी यस्तो भयो यो पोइन्टनेर यो स्टेप बुझिन भन्ने केही छ भने चाहिँ सोधिहाल्नु होला। ल अब अक्टल टु डेसिमल भन्छ है। अब अक्टल टु डेसिमलमा पनि फर्स्टमा चाहिँ के छ राइट अक्टल डिजिट्स एज पावर अफ 8 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट स्टार्टिङ फ्रम 0 रे। अब अक्टल डिजिट पहिलाको जसरी नै लेख्ने। अब त्यसलाई चाहिँ एज पावर अफ 8 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट। अब राइटदेखि लेफ्टसम्म जाँदा चाहिँ इन्क्रिज हुँदै जान्छ। स्टार्टिङ केबाट हुन्छ 0 बाट हुन्छ। अब कन्भर्ट इच पावर अफ 8 इन्टु इट्स डेसिमल इक्विभ्यालेन्ट टर्म। अब त्यसलाई यस अगाडि गरे जसरी कन्भर्ट गर्ने त्यसको कति आउँछ त्यसको आन्सर लेख्ने त्यसपछि सबैलाई एड गरिदिने लास्टमा। अब इक्जाम्पल यहीँ हेरौँ है त। फर इक्जाम्पल 521 8 भनेको अक्टल रहेछ केमा कन्भर्ट गर्नुपर्ने रहेछ डेसिमलमा। ल अब 5
इन्टु 8। अब सबै 8 ले त गर्नै पर्यो किनभने यो अक्टल हो। 2 इन्टु 8 प्लस 1 इन्टु 8 है। अब यहाँबाट 0 1 2। अब यति गर्दा कति आउँछ 8 को स्क्वायर इन्टु 5 गर्दा 320 आयो प्लस 16 आयो प्लस 8 को पावर 0 भनेको जे सुकेको पावर जति ठुलो डिजिट भए पनि त्यसको पावर 0 भनेको 1 नै हुन्छ। अब यसले 1 ले अभियसली 1 लाई मल्टिप्लाई गर्दा कति हुने भयो 1 नै हुने भयो। अब यो जोड्दा कति आउने भयो आन्सर भन्दा 337 है। हेन्स 521 octal is equals to 337 डेसिमल। ल यो पनि सक्यो। अब आउँछ फ्र्याक्सनल अक्टल टु डेसिमल। अब यसमा पनि फ्र्याक्सनल रहेछ है। राइट द अक्टल नम्बर्स एज द नेगेटिभ पावर अफ 8 फ्रम लेफ्ट टु राइट स्टार्टिङ फ्रम पोइन्ट एज -1 -2 एन्ड सो अन। यो भनेको पनि माथिको जस्तै सिमिलर हो तर यसमा चाहिँ नेगेटिभ पावर हुँदो रहेछ। यहाँ फ्र्याक्सनल बाइनरी टु डेसिमलमा हामीले नेगेटिभ पावर गरे जसरी नै फ्र्याक्सनल अक्टल टु डेसिमलमा पनि नेगेटिभ पावर हुँदो रहेछ है। अब कन्भर्ट इच पावर अफ 8 इन्टु इट्स डेसिमल इक्विभ्यालेन्ट। अनि अर्को लास्टमा भनेको त अब सबैलाई एड गरिदिने सकिहाल्यो। अब यसको इक्जाम्पल छ है एउटा 127.54 अक्टल इन्टु डेसिमल है। यसलाई के गर्ने भन्दा पहिला 1 इन्टु 8 छोडिदिने केही नगर्ने है प्लस 2 इन्टु 8 प्लस 7 इन्टु 8 फेरि प्लस यति भयो। अब यतिलाई पनि लेख्नुपर्ने रहेछ 5 इन्टु 8 प्लस 4 इन्टु 8। अब पोइन्ट भन्दा यता र पोइन्ट भन्दा उताको डिजिट हेरौँ है त। 1 1 2 7 भनेको पोइन्ट भन्दा यतापट्टि भनेपछि यहाँबाट 0 बाट स्टार्ट 1 2। अब पोइन्ट भन्दा यताकोलाई 1 2 भयो पोजिटिभ भयो हैन। अब पोइन्ट भन्दा उताकोलाई चाहिँ -1 नेगेटिभ -2 नेगेटिभ है। अब कति आउँछ भन्दा 8 8 64 प्लस 8 2 16 प्लस 8 को पावर 0 भनेको 1 1 इन्टु 7 पनि 7 तर 1 हुँदैन हैन। प्लस अब 8 को पावर -1 भनेको 1/5 इन्टु 1/8 हुन्छ हैन। यसले चाहिँ 5 इन्टु 1/8 हुन्छ प्लस 4 इन्टु 1/64 हुन्छ। अब यसलाई सबैलाई फ्र्याक्सनमा एड गरौँ है त। गर्दा कति आउँदो रहेछ टोटल 87.6875 आउँदो रहेछ। यसमा चाहिँ पोइन्ट भन्दा पछाडिको पनि भ्यालु हुँदो रहेछ पोइन्ट भन्दा अगाडिको पनि भ्यालु हुँदो रहेछ। अब हेन्स हाम्रो एन्सर कति आयो ल ठिक छ नि। ल अब यसरी नै हेक्साडेसिमल टु डेसिमल पनि हेरौँ है त। राइट हेक्साडेसिमल डिजिट्स एज पावर अफ 16 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट स्टार्टिङ फ्रम 0 भनेको। यसमा पनि अब दिएको हेक्साडेसिमल डिजिटलाई लेख्ने अनि त्यसलाई त्यसको पावर 16। अब यसमा त हेक्साडेसिमल हो अघिको के थियो अक्टल थियो। अक्टल भएको भएर 8 अघि मल्टिप्लाई बाई 8 मल्टिप्लाई बाई 8 गर्थ्यो सबैमा। अब यसमा चाहिँ हेक्साडेसिमल भएको भएर मल्टिप्लाई बाई 16 गर्नु पर्यो। एज पावर अफ 16 इन्क्रिजिङ फ्रम राइट टु लेफ्ट स्टार्टिङ फ्रम 0। अब राइटबाट लेफ्टमा आउँदा 0 1 2 3 4 हुँदै हुँदै इन्क्रिज हुन्छ र स्टार्ट केबाट हुन्छ 0 बाट हुन्छ। अब नेक्स्टमा के भन्छ कन्भर्ट इच पावर अफ 16 इन्टु इट्स डेसिमल इक्विभ्यालेन्ट टर्म। त्यसपछि एड दिस टर्म्स टु गिभ द डेसिमल नम्बर। अब लास्टमा भनेको के हो
एड गरिदिने सबैलाई। अब एउटा यसको इक्जाम्पल 345 16 इज इक्वल्स टु वाट अनि आउँछ 10। 10 भनेको के हो डेसिमल, 16 भनेको के हो हेक्साडेसिमल है। अब यसलाई कसरी गर्ने भन्दा पहिला अरू जसरी गर्थ्यो त्यसरी नै गर्ने। 3 × 16 प्लस छोडिदिने है, केही नलेख्ने, पावरमा कतै केही नलेख्ने, लास्टमा बल्ल लेख्ने हो। 4 × 16 प्लस 5 × 16। अब यहाँ के हुँदो रहेछ स्टार्टिङ फ्रम 0 भनेको छ 0 1 2। ल यति गर्दा कति आउँछ 16 को स्क्वायर इन्टु 3 गर्दा 768। हजुरहरू पनि क्यालकुलेटर गर्नु है फेरि। 16 4 जा 64 प्लस 16 को पावर 0 भनेको कति भयो 1 भयो। 1 × 5 भनेको 5 भयो। अब यसको कति आयो 837। हेन्स 345 16 इज इक्वल्स टु 837 डेसिमल है। ल अब यो पनि कम्प्लिट भयो। अब यसको अर्को पार्ट हेरौँ, फ्र्याक्सनल पार्टलाई हेक्साडेसिमल टु डेसिमल। अब यसलाई के गर्ने भन्दा राइट द हेक्साडेसिमल नम्बर्स as the negative power of 16 from right to left, starting from point as -1, -2 and so on। भनेको योमा चाहिँ अब नेगेटिभ पावर हुँदो रहेछ। अगाडि हामीले फ्र्याक्सनल अक्टल टु डेसिमलमा जे गरेको थियौँ नि ठ्याक्क यसमा पनि त्यही हुँदो रहेछ। तर डिफ्रेन्स भनेको के हो भन्दा मल्टिप्लाई बाई 16 हुन्छ। यसमा चाहिँ अक्टलमा चाहिँ मल्टिप्लाई बाई 8 हुन्थ्यो। ल अब कन्भर्ट इच पावर अफ 16 इन्टु इट्स डेसिमल इक्विभ्यालेन्ट। त्यसपछि एड अल डेसिमल इक्विभ्यालेन्ट नम्बर्स। अब लास्टमा सबैलाई हामीले एड गरिदिनु पर्छ। अब एउटा यसको इक्जाम्पल हेरौँ है त। 2b डट c4 16 इज इक्वल्स टु वाट 10 है। अब यसमा के हुँदो रहेछ फर्स्टमा 2 × 16 प्लस b भनेको के हो त 11, a भनेको चाहिँ 10 भएपछि b भनेको 11, c भनेको 12 है। 11 × 16 प्लस 12 × 16 प्लस 4 × 16 है। अब पोइन्ट भन्दा अगाडिको र पोइन्ट भन्दा पछाडिको, अब यो डेसिमल जहाँ आयो नि त्यहाँभन्दा अगाडिकोलाई पोजिटिभ, त्योभन्दा पछाडिकोलाई नेगेटिभ। अब 16 को पावर 0, 16 को पावर 1। अब यसमा -1, यसमा -2 है। अब 16 2 जा 32 प्लस 16 को पावर 0, 16 को पावर 0 भनेको 1 हैन। अब 1 × 11 भनेको नि 11 नै भयो प्लस यो गर्दा 0.75 आउँछ प्लस यो गर्दा कति आउँछ 0.01565 आउँछ है। अब यो मैले क्यालकुलेसन गर्न अलि अल्छी लाग्यो, हजुरहरू गर्नुहोस् है त। तर आउन चाहिँ यति नै आउँछ। अब यो टोटल एड गर्दा कति आउँछ 43.765625 आउँदो रहेछ। अब हेन्स हाम्रो एन्सर कति आउँदो रहेछ 2b.c4 16 इज इक्वल्स टु 43.765625 बेस 10। अब हामीले मेन कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ अब हामीले चाहिँ यसमा 2b, अब यता हेरौँ है त 2b.c4 भएको ठाउँमा अब क्वेसनमा हामीलाई यस्तो सोधेको छ हैन। तर अब हामीलाई त थाहा छ नि त b भनेको 11 हो र c भनेको 12 हो भन्ने थाहा छ नि। अब यो थाहा भइसकेपछि हामीले यसलाई चाहिँ चेन्ज गरेर 2 अनि 11.12 अनि 4 यस्तो चाहिँ हामीले लेख्नु पाइँदैन है। यस्तो लेख्नु पाइँदैन र यसलाई चाहिँ हामीले सल्भ गर्ने बेलामा मात्रै चाहिँ 2 +
16 के अरे सरी है 2 × 16 प्लस बी भनेको त के हो बीलाई त मल्टिप्लाई त हुँदैन त्यही भएर हामीले बी भनेको त 11 हो त्यही भएर हामीले 11 × 16 प्लस 12 × 16 गर्दै हामीले गर्ने चलन छ तर यसलाई चाहिँ 11 र 12 भनेर पहिले लेख्नु हामीले पाइँदैन है यो कुरा चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो ल अब आउँछ बाइनरी टु अक्टल अब बाइनरीबाट अक्टलमा लैजानु पर्यो बेस 2 बाट हामीसँग बेस 2 बाट चाहिँ कतिमा जानु पर्यो बेस 8 मा कन्भर्ट गर्नु पर्यो है अब यसको मेथड फर्स्ट रहेछ यसमा चाहिँ कति धेरै मेथड रहेछ है त बाइनरीबाट अक्टलमा लैजानलाई चाहिँ एउटा चाहिँ मेथड 1 रहेछ अर्को मेथड 2 पनि रहेछ अब मेथड 1 मा के गर्ने भनेको छ भन्दा सेपरेट द गिवन बाइनरी नम्बर इन्टु ग्रुप अफ 3 बिट्स फर्स्ट मा चाहिँ सेपरेट गर्ने सेपरेट द बाइनरी नम्बर इन्टु ग्रुप अफ 3 बिट्स फ्रम राइट टु लेफ्ट अनि एड इन द लेफ्ट मोस्ट साइड इफ रिक्वायर्ड भन्ने छ है फ्रम राइट टु लेफ्ट एड 0 रहेछ है यहाँ पछाडि छोप्पे रहेछ एड 0 इन द लेफ्ट मोस्ट साइड इफ रिक्वायर्ड है अब 0 रहेछ 0 इन द लेफ्ट मोस्ट साइड इफ रिक्वायर्ड अब बीमा के भनेछ रिप्लेस इच ग्रुप बाई इट्स डेसिमल इक्विभ्यालेन्ट रिप्लेस गरिदिने रे है अब एउटा इक्जाम्पल गर भनेर दिएको छ 10111 यो बाइनरीलाई अक्टलमा लैजानु पर्यो भन्छ अब फर्स्टमा यसलाई के गर्नु पर्यो भन्दा नाउ ग्रुपिङ इन्टु ग्रुप अफ 3 बिट्स अब यसलाई चाहिँ पछाडिबाट हेर्दै है 1 2 3 यति भयो 1 2 मात्र भयो अब अरु केही नभएपछि अगाडिपट्टि 3 आउँछ यो चाहिँ कति के हो भन्दा एउटा 0 त्यही भएर 0 1 0 एउटा भयो 1 1 1 अर्को भयो नाउ कन्भर्टिङ दिस सेट्स इन्टु अक्टल इन्टु इट्स अक्टल इक्विभ्यालेन्ट मा लैजाँदा के हुन्छ पहिला अब यतिलाई लैजाने 0 1 0 लाई त्यसपछि 1 1 1 लाई लैजाने है 0 1 0 लाई लैजाँदा के भयो 0 1 0 यो तीनटैलाई हामीले बाइनरीलाई कसरी लैजान्छौँ अक्टलमा भन्दा त मल्टिप्लाई बाइ 2 अनि पावर 1 0 बाट स्टार्ट हुन्छ 1 2 बढ्दै जान्छ फ्रम लेफ्ट टु फ्रम राइट टु लेफ्ट है अनि यसरी नै 1 1 1 को पनि निकाल्यो अनि लास्टमा चाहिँ यो दुईटालाई चाहिँ एउटै बनाइदियो एड गर्ने भन्दा पनि टुगेदरली लेख्नु पर्यो एउटाबाट 2 आयो अर्कोबाट 7 आयो भने यो भयो 2 7 27 जस्तो भयो बुझ्नु भयो नि ल त्यही पनि म एकफेर फेरि एउटा गरेर देखाइदिन्छु है त यो रह्यो हाम्रो बाइनरी टु अक्टल है अब बाइनरी टु अक्टलमा इक्जाम्पल एउटा है 1 0 1 1 1 2 इज इक्वल्स टु 8 अब यसलाई चाहिँ तीनटा 3 बिट्समा चाहिँ हामीले पहिला सेपरेट गर्नु पर्यो है भनेको मतलब 1 0 1 1 1 भइसकेपछि यसलाई चाहिँ तीनटा गरेर चाहिँ यसलाई चाहिँ हामीले छुटाउनु पर्यो है तीनटा गर्दा यताबाट आउनु पर्यो यताबाट हेर्दै हेर्दै आउँदा एउटा भयो 1 1 1 अर्को भयो
अब 0 1 अब यहाँ केही नभएपछि 0 0 1 0 भयो। यो एउटा भयो, यो अर्को भयो है। अब यसलाई चाहिँ हामीले कसरी गर्ने? फर्स्टमा चाहिँ 0 1 0 लाई गरौँ। जेरो 1 0 लाई गर्दा चाहिँ 0 × 2 किन भन्दा बाइनरी हो, प्लस 1 × 2 प्लस फेरि 0 × 2। अब आउँछ 0 1 2 2 को पावर 2 4 × 0 0 2 को पावर 1 2 2 1 जा 2 प्लस 0 गर्दा 2 आयो। अब अर्कोलाई गर्दा 1 1 1 लाई गर्दा के हुन्छ? 1 × 2 प्लस 1 × 2 प्लस फेरि 1 × 2। अब यसको 0 1 अनि 2 2 2 4 प्लस 2 प्लस 2 को पावर 0 1 1 मल्टिप्लाई 1 1 4 5 6 7 भयो है। ल अब हेन्स हाम्रो टोटल 1 0 1 1 1 लाई 2 बाइनरीलाई चाहिँ कति 2 र 7 8 भयो अक्टल है। यो चाहिँ हाम्रो बाइनरी टु अक्टल लैजाने तरिका। सबैजनाले बुझ्नुभयो होला के रे है। ल अब अर्को के छ हेरौँ है त। अब यसको अर्को पनि मेथड छ। कसरी भन्दा फर्स्टमा चाहिँ कन्भर्ट गिवन बाइनरी नम्बर इन्टु डेसिमल, त्यसपछि अगेन कन्भर्ट दिस डेसिमल नम्बर इन्टु अक्टल नम्बर भन्छ। फर्स्टमा चाहिँ यो दिएको बाइनरीलाई डेसिमलमा लैजाऊ रे हैन। 1 0 1 1 1 यो 2 लेखेकोलाई पहिला यसलाई चाहिँ डेसिमलमा लैजाने, अनि आको जुन डेसिमल छ त्यसलाई चाहिँ बल्ल अक्टलमा लैजाने रे। यो पनि हाम्रो नेक्स्ट स्टेप भयो है। बुझ्न सक्नुहुन्छ हैन? ल यो हाम्रो मेथड सेकेन्ड है त। अब अक्टलबाट बाइनरीमा कसरी लैजाने भन्ने छ है। अब अर्को भनेको चाहिँ अक्टलबाट बाइनरीमा। यसमा चाहिँ फर्स्टमा के भनेछ भने टेक इच डिजिट इन्डिभिजुअली। दिएको टोटल दिएको अक्टल नम्बरमा चाहिँ त्यो नम्बरको चाहिँ इन्डिभिजुअली इच डिजिट लिने हैन, एज्युमिङ इट टु बी अ डेसिमल डिजिट। एउटालाई डेसिमल मानेर त्यसलाई बाइनरीमा कन्भर्ट गर्ने। अब अर्को पोइन्टमा के भन्छ, कन्भर्ट इट इन्टु बाइनरी एन्ड प्लेस इट इन द कम्बिनेसन अफ 3 बिट इच भनेको फर्स्टमा अब यसलाई बाइनरीमा कन्भर्ट गर्ने, जुन हामीले इच डिजिट लिएको थियौँ नि त्यसलाई चाहिँ डेसिमल मानेर त्यसलाई चाहिँ पहिला बाइनरीमा कन्भर्ट गर्ने, अनि 3 बिटमा आएको छ नि जुन चाहिँ 1 0 1 भनेर ल्याउँछ हैन, त्यसलाई चाहिँ हामीले त्यसको कम्बिनेसन राखेर त्यहाँ लगेर प्लेस गर्ने। कसरी भने म गरेर देखाउँछु है त। अब जस्तै हामीलाई इक्जाम्पलमा कति दिएको रहेछ 27 अक्टललाई चाहिँ बाइनरीमा लैजाऊ भनेको छ है। अब यसलाई पहिला हामीले के गर्नु पर्यो, 2 एउटा अर्को 7 है, यो दुईटालाई चाहिँ पहिला सुरु चाहिँ इन्डिभिजुअली लिनु पर्यो। 2 लाई छुट्टै र 7 लाई छुट्टै लिनु पर्यो है। अब 2 लाई चाहिँ पहिला केमा लैजानु पर्यो, बाइनरीमा। यो 2 भनेको डेसिमल हो। अब हाम्रो जस्तै 1 2 4 यो एउटा हुन्छ कि यो फर्मुला भनेर याद गरे पनि हुन्छ हैन। अब 2 हो भने चाहिँ 1
अन्त 0 2 को बाइनरी कति रहेछ 0 1 0 रहेछ। यो चाहिँ एकदमै फास्ट क्याल्कुलेट गर्ने तरिका है। अब 7 को लागि चाहिँ 1 2 4 भयो भने चाहिँ 4 5 6 7 सबैमा 1 1 यो भनेको 1 1 1 2 हुँदो रहेछ। यो भनेको 7 7 10 चाहिँ 1 1 1 2 हुँदो रहेछ है। ल अब यो रह्यो हाम्रो बाइनरीमा लिएर गएको डेसिमललाई है। अब इन्डिभिजुअली गरौँ है त। फर इक्जाम्पल 27 8 लाई 2 मा लैजाँदा कन्भर्टिङ इच डिजिट इन्डिभिजुअली टु इट्स बाइनरी इक्विभ्यालेन्ट 2 भनेको 0 1 0 रहेछ 7 भनेको 1 1 1 रहेछ। अब यो दुईटालाई चाहिँ मिक्स गरिदिने भनेको 27 8 रहेछ भनेको कति रहेछ 0 1 0 1 1 1 2 अब भएन त अक्टलबाट बाइनरी भइहाल्यो नि है। एकदमै सजिलो छ यो पनि अरु जस्तै हो तर यति फरक के रहेछ भन्दा चाहिँ हामीलाई दिएको पुरै डिजिटबाट चाहिँ एउटा एउटा इच डिजिटलाई हामीले इन्डिभिजुअली लिएर पहिला सुरु त्यसलाई एउटा डेसिमल डिजिट मानेर त्यसलाई बाइनरीमा लगेर त्यसपछि चाहिँ हामीले बल्ल दुईटालाई चाहिँ कम्बाइन गरेर चाहिँ हाम्रो रिजल्ट आउँदो रहेछ। यो थियो मेथड फर्स्ट है। यो मेथड फर्स्ट थियो। अब हजुरहरूलाई कुन मेथडबाट सजिलो लाग्छ त्यहीबाट गर्न सक्नुहुन्छ। यो मेथड फर्स्ट थियो। अब मेथड सेकेन्डमा के हुँदो रहेछ भन्दा कन्भर्ट अक्टल नम्बर टु डेसिमल इक्विभ्यालेन्ट। फर्स्टमा अब अक्टललाई डेसिमलमा लैजानु पर्यो अनि आएको कन्भर्ट द अब्टेन डेसिमल इन्टु बाइनरी। अब आएको डेसिमललाई बल्ल बाइनरीमा लैजाने। अब अक्टल भनेको 27 8 छ पहिला यसलाई डेसिमलमा लैजाने हैन। हामीलाई थाहा छ नि त हामीले अगाडि पढिसक्यौं अब यसलाई डेसिमलमा लैजाँदा के गर्नुपर्छ भनेर। अब आएको डेसिमललाई चाहिँ बल्ल हामीले बाइनरीमा कन्भर्ट पनि गर्न सकिन्छ। अब यो भनेको अलिकति लेन्दी भयो हैन दुईटै स्टेप गर्नु पर्यो। अब अगाडिको फर्स्ट मेथड भनेको चाहिँ एकदमै सजिलो मेथड छ त्यही भएर अब हजुरहरूलाई कुन सजिलो लाग्छ त्यसरी गर्न सक्नुहुन्छ। अब अर्को हेरौँ है त। अब बाइनरीबाट हेक्साडेसिमलमा लैजाने भनेको छ बाइनरी टु हेक्साडेसिमल। अब यसको मेथड फर्स्टमा के भन्दो रहेछ भन्दा सेपरेट द गिवन नम्बर इन्टु ग्रुप अफ 4 बिट्स। अब अघिकोमा 3 बिट्स थियो अब अहिलेकोमा 4 बिट। सेपरेट द गिवन नम्बर इन्टु ग्रुप अफ 4 बिट्स फ्रम राइट टु लेफ्ट एड 0 इन द लेफ्ट मोस्ट साइड इफ रिक्वायर्ड भन्छ। 0 एड गर्नुपर्छ लेफ्ट मोस्ट साइडमा यदि रिक्वायर भयो भने। अघि हामीले 0 1 0 मा गरे जस्तै नै हो 2 भनेको 0 1 0 हुन्छ। अब यसरी नै पहिला सुरु सेपरेट गरेर अनि सेकेन्डमा के भनेछ रिप्लेस इच ग्रुप बाइ इट्स हेक्साडेसिमल इक्विभ्यालेन्ट। अब त्यो भनेको के हो हेक्साडेसिमलको इक्विभ्यालेन्टले रिप्लेस गर्नु पर्यो। अब गर्दै जाम न गरेपछि यहाँ के लेखेको रहेछ स्टेप्स राम्रोसँग क्लियर हुन्छ। हामीले प्रब्लम सल्भै गरेर हेरेपछि चाहिँ अब इक्जाम्पलमा के दिएको छ 1 1 0 1 1 1 1 0 1 1 1 लाई चाहिँ हामीले हेक्साडेसिमलमा लैजानु पर्यो। यो बाइनरीलाई हेक्साडेसिमलमा लैजानु पर्यो। फर्स्टमा ग्रुपिङ बाइनरी डिजिट्स इन्टु ग्रुप अफ 4 बिट। अब पहिला चाहिँ यसलाई ग्रुपिङ गर्नु पर्यो है। पछाडिबाट हेर्दै आउँदा 4 वटा 4 वटा अनि 4 वटा। अब 4 वटा त पुगेन नपुगेपछि हामीले वी क्यान एड 0 इन द लेफ्ट मोस्ट साइड। अगाडि नै भनिसक्यो नि त यदि हामीलाई चाहिन्छ भने चाहिँ हामीले एउटा 0 एड गर्न सकिन्छ। त्यही भएर हामीले एउटा 0 एड गर्यौं। त्यही भएर हाम्रो रिक्वायर्ड ग्रुपिङ कति कति आयो 0 1 0 1 1 0 त्यसपछि 1 1 1 1 अनि 0 1 1 1 आयो। ल अब नाउ कन्भर्टिङ इच ग्रुप
to its decimal equivalent and then to its hexadecimal equivalent. अब फर्स्टमा यो सबैलाई डेसिमलमा लैजाने, त्यसपछि हेक्साडेसिमलमा लैजाने. 01110 लाई यो भनेको के रहेछ 6 रहेछ है. 6 रहेछ. यसलाई चाहिँ 6 10 1111 भनेको 15 रहेछ. 15 भनेको याफ, 6 भनेको त 6 है हो. अनि फेरि 0111 लाई चाहिँ कति रहेछ 7 रहेछ. यो भनेको 16. अब यसलाई हामीले सजिलो तरिका कसरी गर्न सकिन्छ, अघि 3 बिट्स हुँदाखेरि के थियो 1 2 4 थियो भने अब यसमा 4 बिट्स 1 2 4 8 हैन. अब यसमा चाहिँ अब हामीलाई के चाहिएछ 0 0 1 1 0 गर्यो भने 4 5 6 1 1 भएकोलाई मात्र गर्ने है. 4 मा 1 छ 2 मा 1 छ भनेपछि दुईटा जोड्दा कति भयो, यो भनेको 6 रहेछ. यसरी थाहा पाउने है. अब 1 1 1 1 गर्नेम हैन, गर्दा कति भयो 8 पनि 1 4 पनि 1 2 पनि 1 1 पनि 1 भएपछि सबै जोड्नु पर्यो. 8 9 10 11 12 13 14 15 भयो. यो भनेको चाहिँ 15 हुँदो रहेछ. अब 15 भनेको हेक्साडेसिमलमा के हो याफ. अब अर्को छ, अर्को चाहिँ 0 1 1 1 0 1 1 1 है. अब यो भनेको के रहेछ, अब 8 मा 0 छ भनेपछि 8 गर्नु परेन. अब 4 मा 1 छ 2 मा 1 छ 1 मा 1 छ भनेपछि 4 5 6 7 भयो. अब यसलाई हेक्साडेसिमलमा कति हुनु भयो 7 नै हुने भयो. ल अब टोटल कति आएछ हेन्स कति आएछ 1 1 0 1 1 1 1 0 1 1 1 2 is equals to 6 याफ 7 16. ल यो भयो हाम्रो बाइनरीबाट हेक्साडेसिमलमा कन्भर्ट गरेको. अब यो रह्यो फर्स्ट मेथड है. अब सेकेन्ड मेथडमा के छ कन्भर्ट बाइनरी टु डेसिमल. अब फर्स्टमा हामीले यसलाई बाइनरीबाट डेसिमलमा कन्भर्ट गर्नु पर्यो कि त हैन. अब बाइनरीबाट सिधै हेक्साडेसिमलमा जानलाई गाह्रो भयो. त्यो भएपछि के गर्नु पर्यो भन्दा सुरुमा बाइनरीबाट डेसिमलमा लानु पर्यो, त्यसपछि आको डेसिमललाई फेरि हेक्साडेसिमलमा लैजानु पर्यो. अब यो पनि एउटा लेन्थी नै प्रोसेस भयो, दुईटा क्याल्कुलेसन हुने भयो. तर माथिको मेथडमा चाहिँ एउटैबाट हामीले सजिलैसँग गर्न सकिन्छ. त्यही भएर हजुरहरूलाई जुन सजिलो लाग्छ त्यही मेथडबाट गर्न सक्नुहुन्छ है. यसमा चाहिँ कुनै पनि रेस्ट्रिक्सन छैन, यही मेथडबाटै गर्नुपर्छ भन्ने चाहिँ छैन है. ल अब हामी अर्को कन्भर्जनमा आइसक्यौँ. अब अर्को कन्भर्जन के छ भन्दा हेक्साडेसिमल टु बाइनरी. यो रह्यो हेक्साडेसिमल टु बाइनरी. यसको पनि फर्स्ट मेथड के भन्ने रहेछ है त टेक इच डिजिट इन्डिभिजुअली. यसमा पनि एउटा एउटा डिजिटलाई चाहिँ इन्डिभिजुअली हामीले लिनु पर्यो. कन्भर्ट इट इन्टु बाइनरी एन्ड प्लेस इट इन द कम्बिनेसन अफ 4 बिट्स इच. यसमा पनि 4 बिटमा हामीले क्याल्कुलेट गर्नु पर्यो है. अब फर इक्जाम्पल एउटा इक्जाम्पल हेरौँ. 6 याफ 7 16 लाई चाहिँ बाइनरीमा लैजानु पर्यो है त. ल अब 6 भनेको के हो 1 2 4 8 गर्दा 4 5 6 यो दुईटा 1 अरु 0 के रहेछ 6 भनेको 0 1 1 0 रहेछ. अब हामीलाई अर्को के चाहियो यफ भनेको के हो. यफ भनेको त हामीले यफ भनेको 15 है. अब 15 लाई चाहिँ कसरी गर्न सकियो भन्दा 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि यो त सबै 1 1 1 1 हुने भयो है त. कसरी भने 8 9 10 11 12 13 14 15 यो सबै जोड्दा मात्र 15 हुँदो रहेछ. त्यो भएपछि 15 भनेको 1 1 1 1 रहेछ. ल अब अर्को भनेको 7 लाई चाहिँ 4 5 6 7 भनेपछि एउटा 8 मा 0 अरुमा 1 यति चाहिँ 7 रहेछ है.
यो हाम्रो सजिलो ट्रिक हो निकाल्ने चाहिँ यो चाहिँ सजिलो ट्रिक हो है ल अब hence 6 of 7 16 is equals to ल कति भयो 0 1 1 0 1 1 1 1 फेरि 0 1 1 1 ल यो रह्यो हेक्साडेसिमल टु बाइनरी यो चाहिँ मेथड फर्स्ट अब मेथड सेकेन्डमा पनि फेरि के भनेको छ कन्भर्ट हेक्साडेसिमल नम्बर टु डेसिमल नम्बर हैन फर्स्टमा डेसिमल नम्बरमा कन्भर्ट गरे भयो अगेन कन्भर्ट द अब्टेन डेसिमल इन्टु बाइनरी अब आगो डेसिमललाई पनि फेरि हामीले बाइनरीमा लान सक्यो त्यसले गर्दा दुईटा स्टेप गरिसकेपछि बल्ल हेक्साडेसिमलबाट बाइनरीमा कन्भर्ट हुने भयो द्याट्स वाइ फर्स्ट मेथड इज मोर इजी देन दिस सेकेन्ड वान है अब हजुरहरूले जसरी पनि गर्न सक्नुहुन्छ अब नेक्स्ट हेरौँ है त अक्टल टु हेक्साडेसिमल अब अक्टलबाट हेक्साडेसिमल अब अक्टल भनेको चाहिँ 8 बेस भएकोलाई 16 मा लैजानु पर्यो अरे अब यसलाई के गर्न सकिँदो रहेछ मेथड फर्स्टमा कन्भर्ट द अक्टल टु डेसिमल देन कन्भर्ट डेसिमल टु हेक्साडेसिमल अब अर्को मेथड कन्भर्ट द अक्टल टु बाइनरी देन कन्भर्ट बाइनरी टु हेक्साडेसिमल ल हामीले जस्तो गरे पनि हुने भयो अब यो अक्टललाई चाहिँ फर्स्टमा यो फर्स्ट मेथडले भने अनुसार चाहिँ हामीले के गर्नु पर्यो फर्स्ट मेथडले भने अनुसार हामीले फर्स्टमा चाहिँ अक्टललाई चाहिँ डेसिमलमा अब आको डेसिमललाई हेक्साडेसिमलमा अब मेथड सेकेन्डले के भन्दो रहेछ भन्दा चाहिँ यसलाई यसरी लेखौँ है मेथड सेकेन्डले चाहिँ अक्टललाई बाइनरीमा हैन अब आको बाइनरीलाई फेरि हेक्साडेसिमलमा जसरी गर्दा पनि हुन्छ जसरी दुईटै मेथड उस्तै हो जसरी पनि डबल क्याल्कुलेसन्स हामीले गर्नै पर्छ त्यसले गर्दा हजुरले जुन मेथडबाट गरे पनि फरक पर्दैन अब हेक्साडेसिमल टु अक्टल त्यसमा चाहिँ मेथड फर्स्टले के भनेको छ कन्भर्ट हेक्साडेसिमल टु डेसिमल देन टु अक्टल अब यो भनेको चाहिँ के हो हेक्साडेसिमलबाट डेसिमल त्यसपछि आको डेसिमललाई चाहिँ बल्ल अक्टलमा अब मेथड सेकेन्डले के भनेछ कन्भर्ट हेक्साडेसिमल टु बाइनरी देन टु अक्टल यसले भनेको के हो भन्दा हेक्साडेसिमललाई फर्स्टमा बाइनरी अब आको बाइनरीलाई बल्ल अक्टलमा यसरी गर्दा पनि भयो र हैन यो माथिकोबाट जसरी गर्दा पनि भयो जसरी गर्दा पनि आन्सर एउटै नै आउँछ गर्ने तरिका कुन चाहिँ सजिलो भन्दा पनि छिटो कुन हुन्छ त्यो हेरेर गर्नु होला याद कुन हुन्छ प्रोसेस चाहिँ कुन याद हुन्छ त्यो हेरेर गर्नुपर्छ नत्र भने मेथड फर्स्टबाट गर्दा पनि उही नै हो सेकेन्डबाट गर्दा पनि हामीले गर्नुपर्ने भनेको दुईटै स्टेप्स नै हो गाह्रो कति पनि छैन जस्ट हामीले याद राख्नु पर्यो अक्टल भनेको कुन हो हेक्साडेसिमल भनेको कुन हो त्यसपछि बाइनरी भनेको के हो डेसिमल भनेको के हो उनीहरूको बेस कति हुन्छ हामीलाई एक्जाममा अब जस्तै हैन कन्भर्ट 325 10 into 2 यस्तो भनेर एक्जाममा सोध्न सक्छ हामीलाई कन्भर्ट डेसिमल टु बाइनरी भनेर सोध्यो भने त हामीलाई आइहाल्छ हैन फर्मुला हामीलाई याद हुन्छ नि त यसरी गर्ने हो यो स्टेप्स हो यसले मल्टिप्लाई गर्ने योले डिभाइड गर्ने हामीलाई त्यसरी याद हुन्छ तर हामीलाई यसरी दियो भने हामीलाई नभनिकन यो डेसिमल हो अथवा यसलाई बाइनरीमा लैजा यसलाई चाहिँ
अक्टलमा लैजा यस्तो केही पनि नभनिकन हामीलाई दियो भने हामीले आफैले थाहा पाउनुपर्छ बेस हेरेर यो डेसिमल रहेछ यो बाइनेरी रहेछ हामीलाई अब डेसिमलबाट बाइनेरीमा लैजानु पर्ने रहेछ भनेर हामीले यसको बेस हेरेर थाहा पाउनु पर्ने हुन्छ। ल अब हाम्रो कन्भर्जन पनि लगभग सकिसक्यो हैन। यति नै थियो हाम्रो कन्भर्जन। फर्स्टमा चाहिँ डेसिमलबाट बाइनेरी हैन, फ्र्याक्सनल डेसिमलबाट बाइनेरी, त्यसपछि डेसिमलबाट अक्टल, फ्र्याक्सनल डेसिमलबाट अक्टल, अनि डेसिमलबाट हेक्साडेसिमल, फ्र्याक्सनल डेसिमल टु हेक्साडेसिमल, अनि बाइनेरीबाट डेसिमल, फ्र्याक्सनल बाइनेरी टु डेसिमल, अक्टल टु डेसिमल, फ्र्याक्सनल अक्टल टु डेसिमल। अब फेरि हेक्साडेसिमलबाट डेसिमल, फ्र्याक्सनल हेक्साबाट फेरि डेसिमल। बल्ल डेसिमल को सकिएछ। अब आउँछ अक्टल। बाइनेरीबाट अक्टल, अनि अक्टलबाट बाइनेरी, यसै गरी बाइनेरीबाट हेक्साडेसिमल, अब हेक्साडेसिमलबाट बाइनेरी, अनि अक्टलबाट हेक्साडेसिमल, हेक्साडेसिमलबाट अक्टल। अब अरु भनेको त लगभग सजिलो नै छ। ल है त अब आजलाई चाहिँ यति नै हैन। अब अगाडिको लेक्चरमा र आजको भिडियोमा चाहिँ कन्भर्जनको भिडियोहरुमा चाहिँ कहीँ पनि केही पनि कन्फ्युजन भयो भने चाहिँ भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा या चाहिँ हजुरहरु डाइरेक्ट नै भिडियोमा कमेन्ट गरेर चाहिँ डाइरेक्ट क्वेशन नै कमेन्ट गरेर नै सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट भिडियोमा चाहिँ हामी बाइनेरी अर्थमेटिक, बाइनेरी एडिसन, बाइनेरी सब्ट्र्याक्सन, अनि यसै गरी बाइनेरी मल्टिप्लिकेसन, बाइनेरी डिभिजनहरु भनेको के हो, कसरी गरिन्छ भनेर चाहिँ हामी अब अर्को भिडियो लिएर आउँछौं। त्यतिन्जेलसम्मको लागि चाहिँ राम्रोसँग पढ्दै गर्नु होला। एउटा भिडियो पनि स्किप नगरिकन चाहिँ राम्रोसँग हेर्नुभयो भने सजिलो छ। डिजिटल लजिक खासै गाह्रो सब्जेक्ट होइन। त्यसपछि हामी बाइनेरी अर्थमेटिक पछि हामी बाइनेरी सब्ट्र्याक्सन पढ्छौं। के रहेछ एकफेर नोटमा आफै पनि हेर्नुस्। अनि त्यो भयो भने चाहिँ बल्ल मैले पढाइसकेपछि सजिलो हुन्छ बुझ्नको लागि, कहाँनेर कन्फ्युजन छ भनेर थाहा हुन्छ। ल त्यतिन्जेलसम्मको लागि चाहिँ हस्त धन्यवाद।